the Nepalese currency was the devalued in the comparison of American dollar by 5%. Again, Manish exchanged the Nepalese currency. How much does he gain or loss? Given that $1 equals to rupees 104.28 rupees. अब यो चाहिँ अलिकति डिभ्यालुएसनको कन्सेप्टको लागि हो यो। त्यसपछि अनि हामी फेरि अर्को क्वेशनमा जानेछौँ। ओके, मैले क्वेशन यही राखेर सल्भ गरेको छु। सम्झा हामीलाई सजिलै हुन्छ। ल हेर्न सकिन्छ यहाँ, here money spent to buy dollar, first price rupees 2 lakh. We have given rupees 104.28 equals to $1. अब यहाँनिर तिमीहरूले यसलाई हेर, यो हामीले के गरिरहेको छौँ यहाँ भन्दाखेरि हामीलाई दिएको एक्सचेन्ज रेट डलर, दिएको हामीलाई डलर छ, डलर इक्वल्स टु रुपिज छ यहाँनिर, र यो डलर इक्वल्स टु रुपिज, तर हामीले यहाँ चेन्ज चाहिँ गर्नुपर्ने छ रुपिजलाई। त्यसैले युनिटरी मेथडलाई सजिलो बनाउनको लागि यहाँनिर हामीले के गर्यौँ भन्दा यो जुन दिएको थियो $1 इक्वल्स टु रुपिज 104.28 थियो, त्यो भ्यालुलाई चाहिँ हामीले यसलाई रिभर्स फर्ममा लेख्ने हो। अब इक्वलको सिम्पल छ यिनीहरूलाई। आज चाहिँ अलिकति सबै अप्सनल म्याथ नभएका ग्रुप पनि भएको हुनाले मैले अलिकति डिटेल भनिरहेको छु। उसमा रुपिज 104.28 इक्वल्स टु $1 छ गिभन। यहाँनिर यसलाई हेर्न सक्छौँ। र अब यसपछि हामीले के गर्यौँ त भन्दा यहाँनिर हाम्रो क्वेसनमा त कति छ, 2 लाख छ। 2 लाख चाहिँ हाम्रो रुपिज छ, यसलाई डलरमा चेन्ज गर्नुपर्ने छ। त्यसैले हाम्रो 2 लाख रुपिज इक्वल्स टु चाहिँ 1/1 इन्टु 2 लाख इन्टु 104.28 भयो। यो चाहिँ भनेको हाम्रो रुपिज भन्दा डलर चाहिँ हाम्रो रुपिज चाहिँ 2 लाख छ। यो 2 लाख भन्दा हाम्रो यसलाई कन्भर्ट गर्दा डलर चाहिँ सानो हुने भयो। सानो हुने भएकोले गर्दा हामीले यो रेट छ जुन 104.28 यसले डिभाइड गऱ्यौँ। यसले डिभाइड गर्दाखेरि हामीलाई हाम्रो एन्सर आयो $197.91। यति डलर भयो। यो चाहिँ हामीले अहिले भनेको एक्सचेन्ज रेटलाई लिएर, यो एक्सचेन्ज रेट हो गिभन एक्सचेन्ज रेट मैले हाइलाइट गरेको। यो गिभन एक्सचेन्ज रेटलाई लिएर हाम्रो यहाँनिर चाहिँ कन्भर्ट मात्रै गर्दैछौँ। यो चाहिँ अहिलेसम्म हामी यही गरेको छौँ न। अब यो किन कन्भर्ट गऱ्यौँ भन्छौँ भने यहाँनिर चाहिँ अब अहिले चाहिँ हाम्रो 2 लाख भनेको पैसा अहिले चाहिँ हाम्रो $1917.91 हुने रहेछ अहिले साथमा। अहिले ब्याङ्क कुदिहाल्यो, सिद्धार्थ ब्याङ्क चोकतिर गइहाल्यो भने अहिले 2 लाख लिएर गयो भने 1917.91 रुपिस पाउने भयो। तर यहाँ हाम्रो त के भएको छ, नेप्लिस करेन्सी त 4 दिनपछि जाँदैछौँ। 4 दिनपछि हाम्रो नेप्लिस करेन्सी डिभ्यालुएट हुँदैछ। यहाँ हेर, डिभ्यालुएट हुनु भनेको हाम्रो नेपाली रुपिसको भ्यालु लेस हुँदैछ। भ्यालु लेस हुनु भनेको अब अरू डलर किन्दाखेरि चाहिँ हाम्रो पैसा चाहिँ को भ्यालु कम हुनु भनेको अब हामीलाई धेरै पैसा चाहिन्छ भन्ने अर्थ हो। त्यसरी बुझ्नु पर्यो यहाँनिर चाहिँ तिमीहरूले। त्यसैले यहाँनिर लेखेको छ
when the value of Nepali currency is devalued by 5%, then new exchange rate will be, new exchange rate चाहिँ यस्तो हुने भयो। अब यहाँ हेर 104.28 रुपिस थियो, यसमा चाहिँ हाम्रो 5% चाहिँ डिभ्यालुएट भएको भनेपछि यहाँ प्लस गऱ्यौँ। अब यहाँनिर चाहिँ तिमीहरूले अलिकति कन्फर्म के गर्नुपर्ने छ त भन्दा डिभ्यालुएट भनेको त घटेको, अब घट्दाखेरि प्लस गरियो, किन प्लस गरियो होला भन्ने कुरो चाहिँ यो चाहिँ अब हाम्रो करेन्सी एक्सचेन्ज पोलिसी अन्तर्गतका कुरा यहाँ आउने भयो। किन भन्दा मैले अघि पनि दोहोऱ्याएँ, हाम्रो पैसाको भ्यालु घट्नु भनेको धेर चाहिनु हो। जस्तो हाम्रो पैसाको भ्यालु घटेकोले पहिला 1 रुपियाँ लिएर जाँदा 4वटा चक्लेट पाउँथ्यौ, अहिले 1 रुपियाँ लिएर जाँदा एउटा चक्लेट पनि क्यान्डी कि के मिठाई मात्रै पाउँछौ। भनेपछि त्यहाँ के अर्थ हुँदैछ त भन्दा अहिले करेन्सीको भ्यालु चाहिँ के भयो, घट्यो, हाम्रो त्यसको भ्यालुएसन चाहिँ घट्यो। भ्यालुएसन घटिसकेपछि कुनै पनि चिज किन्नलाई केही गर्नलाई धेर पैसा चाहिन्छ। त्यसैले भ्यालु घटेपछि अब पैसा हाम्रो भ्यालु घटेपछि अमेरिकी डलर किन्न चाहिँ नेपाली धेर चाहिने भएको। कति धेर चाहिने भयो त अब भन्दा 5% बढी चाहिने भयो भन्ने अर्थले यहाँ चाहिँ 104.28 प्लस 5% अफ रुपिज 104.28। अब यसलाई इक्वल्स टु भनेर यो मुनि गर्ने चिज मैले यी गरेको छु। यो पछि हाम्रो यो स्टेप आउँदैछ, यो स्टेप इक्वल्स टु 104.28 प्लस अब यहाँ अफ भनेको ठाउँमा इन्टु राखेर पर्सेन्ट अफ गर्नलाई बाई 100 गरेको छ। यहाँ 5 इन्टु 104.28 डिभाइडेड बाई 100। यसको अब यति क्यालकुलेटरमा यति सल्भ गरेर यो प्लस गर्दाखेरि अब यति हुने भयो। यहाँनिर हेर्न सक्छौ तिमीहरूले 109.499 रुपिस। अब अघि हाम्रो $1 को भ्यालु कति थियो, 104.28, 104 रुपियाँ 28 पैसा बोकेर गयौँ भने $1 पाउँथ्यौँ हामीले। अनि अब 4 दिनपछि $1 लिनलाई चाहिँ हामीले 109 रुपियाँ 4994 पैसा बोकेर जानु पर्यो, अनि मात्र $1 आउने भयो भन्ने अर्थ हो। अब नाउ आफ्टर एक्सचेन्जिङ ही गेट एसपी इक्वल्स टु, अब उसले फेरि के गर्दैछ त भन्दा यहाँ माथिको म यसलाई सक्छु अनि फेरि माथिबाट एकचोटि रिपिट गर्छु। यहाँ अघि हामीले यो निकालेको थियौँ भ्यालु, यो चाहिँ 2 लाखको यति डलर भएको थियो, यो चाहिँ आजको प्रेजेन्ट रेटमा। अब आफ्टर 4 डेज पछि त यो हुने भयो रेट यो। अब 4 डेज पछि चाहिँ फेरि हामी नेपाली साट्ने भयौँ। अब $2 नेपाली साट्ने हुँदा त अब हामीलाई डलर भन्दा त नेपालीको पैसा चाहिँ धेर चाहिने भएकोले गर्दा यसलाई इन्टु गर्यो हामीले भ्यालुले। अघि डलरमा चेन्ज गर्न डिभाइड गर्यौँ, अहिले डलरलाई रुपिजमा लान मल्टिप्लाई गर्यो। यहाँ मल्टिप्लाई भएको छ, तर कुन रेटले मल्टिप्लाई गर्यौँ त भन्दाखेरि नयाँ रेटले, नयाँ एक्सचेन्ज रेटले, यो अहिले आएको। यति गर्दा 2,10,000 हुन गयो अब भ्यालु चाहिँ यो इन्टु गर्दाखेरि। अब तिमीहरूले यहाँनिर आफै बुझ्न सक्यौ, हामीसँग सुरुमा कति थियो पैसा, 2 लाख थियो। यसलाई हामीले डलर साट्यौँ, गयौ तिमीहरू अघि सिद्धार्थ ब्याङ्क गयौ र डलर साटेर आयो, डलर पैसा चाहिँ बोकेर आयो, $1,970.91 चाहिँ बोकेर आयो गोजीमा। अनि अब फेरि 4 दिनपछि गयो ब्याङ्क, 4 दिनपछि ब्याङ्क गयो त्यही डलर बोकेर, र 4 दिनपछि त डलर त यति 5% डिभ्यालुएसन नेपाली रुपिस भइसकेको थियो भनेपछि 4 दिनपछि डलरको नयाँ रेट चाहिँ यो भइसकेको थियो। अब अस्ति तिमीहरूले 104 रुपियाँ 28 पैसाले साटेर आयौ। अब ब्याङ्क जाँदा ब्याङ्कले अब फेरि तिमीहरूलाई $1 को चाहिँ 109 रुपियाँ दिने भयो। अब भनेपछि तिमीहरूलाई आफै थाहा पाउँछौ तिमीहरूलाई प्रफिट भयो होला कि लस भयो होला। अभियसली प्रफिट भयो। अस्ति डलर किन्दा 104 रुपियाँ लिएर जाँदा भएको थियो, $1 आएको थियो। अब तँ अहिले $1 फेरि साट्न जाँदा चाहिँ 109 रुपियाँ आउँछ भने त त्यहाँ $1 मै तिमीहरूको
कति 5 रुपियाँ त नाफा भइसक्यो $1 त्यसो हो भने हाम्रो त पैसा त 2 लाख हो। 2 लाखमा चाहिँ जम्मा 2,10,000 हाम्रो नयाँ रेट पछि आएपछि माइनस गर्दाखेरि हाम्रो खास प्रफिट चाहिँ 10,000 भयो। हेर त मनी एक्सचेन्ज भनेको यो त हिसाब मिलाउन मात्रै जान्नुपर्ने होइन, यो त पुरै कारोबार गर्न जान्नुपर्ने हो। र 2 लाख गोजीमा बोकेर सिद्धार्थ ब्याङ्क 2 चोटि जाँदा 10,000 त्यहाँ कमाइसक्यो मनिषले। हेर्न सक्छौ अब यिनीहरूलाई म ठुलो बनाइदिन्छु। अब अघि बुझेको कुरो भयो, अब तिमीहरूले फुल यसलाई स्क्रिनसट गरे नि भयो, सारे पनि भयो। अब यहाँनिर तिमीहरूले मैले यसलाई सर र के भन्न चाहेँ भने फेरि एकमुष्ट रूपमा फेरि यहाँ चाहिँ हामीसँग मनिषसँग 2 लाख रहेछ। अब उसले $60 डलर साट्दा उसको 1 यति भयो 1917.91। अनि अब फेरि 4 दिनपछि फेरि ऊ ब्याङ्क गयो र 4 दिनपछि ब्याङ्कमा चाहिँ सुरुको हामीलाई $60 मनिषले सुरुमा $60 साट्दा यो थियो रेट 104 थियो र यति पायो। अब फेरि 5 दिनपछि ऊ डलरलाई नेपाली साट्न गयो। 5 दिनपछि डलरलाई नेपाली साट्न जाँदा त अब डलरको रेट त ब्याङ्कमा यो भइसकेको छ। 5 दिनमा यो अस्तिको रेट क्यान्सल भइसक्यो, यो रेट चेन्ज भइसक्यो डिभ्यालुएसन भएर। अब रेट यो भयो हामीले निकाल्यौँ। अब यो रेटबाट चाहिँ उसले फेरि नेपाली साट्छ त्यो डलरलाई। अघि 2 लाखलाई डलर साट्यो, अब 4 दिनपछि गएर त्यो साटेको डलरलाई गएर फेरि नेपाली साट्छ। नेपाली साट्दा 2,10,000 आउँदो रहेछ। भनेपछि उसँग 2 लाख थियो, डलर साट्यो, 4 दिनपछि डलरलाई फेरि नेपाली साट्यो, त्यो कारोबारमा उसलाई 10,000 प्रफिट भयो भन्ने हो। यो क्वेसनको चाहिँ यति थियो खास यसको फुल कुरा चाहिँ। आज्ञा यसको मूल्य घटेको होइन? घटेको होइन ल? सबलाई अनम्युट गर भन्। म्युट कहाँ छ त कुशललाई चाहिँ म अनम्युट गर्छु। भन्दा कुशल कसो अरे? ए सर त्यो अनि नेपालीको त मूल्य घटेको होइन, फेरि त्यो +5% हुन्छ कि माइनस हुन्छ, त्यहीमा झुकिन्छ के हुन्छ अन्त। त्यही त हो, म यही बुझाउन खोजिरहेको छु। अरूले पनि सुन। यहाँनिर अब के भयो भन्दा मैले अघि चक्लेटको कुरा गरेँ नि, डिभ्यालुएट भनेको भ्यालु घटेको के को त भन्दा तिमीहरूले चक्लेट किन्दा चक्लेटको भ्यालु घट्यो भने चाहिँ 1 रुपियाँमा 2टा चक्लेट पाउँछौ। चक्लेटको भ्यालु बढ्यो भने एउटा चक्लेटलाई 5 रुपियाँ पर्छ चक्लेटलाई चाहिँ है। तर यहाँ त चक्लेटको किनेको कुरो होइन, यहाँ त सिधै पैसाको कुरो। अब पैसाको भ्यालु घट्यो, पैसाको भ्यालु नै छैन क्या बजारमा, चोरिदिँदा र फ्यालिदिँदा पनि हुन्छ। भ्यालु नै छैन, कसैले त्यसलाई मतलब नै राख्दैनन् भने जस्तो भएको। अब डलरको रेस्पेक्टमा नेपाली भ्यालु घट्यो भने अब डलर किन्न चाहिँ झन् थोरले हुन्छ त? नेपाली रुपिस झन् थोर भयो भने उता त भ्यालु नै छैन। नेपाली पैसाको घट्यो, 5%ले डिभ्यालुएट भयो। अब डलर चाहिँ झन् थोरले झन् डलर आउँछ त? भ्यालु नै छैन भने डलर किन्न त अब नेपाली त धेर चाहियो नि त भन्ने हिसाबमा त्यहाँ प्लस हुन्छ क्वेसनको चाहिँ। त्यस्तो हो जहिले पनि। त्यो चाहिँ पैसाको भ्यालु घटेको, पैसाको भ्यालु हाम्रो पैसा घटेको है। फेरि हाम्रो नेपालीको भ्यालु घटेपछि अब मुठो दरो चाहियो अब भन्ने हो। उहिले सुन्छौ नि तिमीहरूले, उहिले अनि हामी त 1 रुपियाँमा 4 आनामा चाहिँ भुइँसी किन्थ्यौँ भन्थे। त्यतिखेर त्यो 4 आनाको भ्यालु थियो।
अहिले चाहिँ चारनाको भ्यालु डिभ्यालुएसन भयो। कतिले डिभ्यालुएसन भयो त भन्दा लाखौँ % डिभ्यालुएसन भयो नि। अब अहिले भुइँसी किन्न 1 लाख चाहिन्छ, त्यतिखेर चारनामा पाइन्थ्यो भन्थे। भनेपछि लाखौँ % डिभ्यालुएसन भइसक्यो नेपाली पैसा। भनेपछि त अब चारनामा त प्लस कति गर्नु पर्यो अनि मात्रै एउटा भुइँसी आउँछ हो। त्यो कुरो चाहिँ यहाँ तिमीहरूले बुझ्नु पर्यो। फेरि भ्यालु बढेको छ भने चाहिँ -5% गर्नु पर्थ्यो। पर्थ्यो भ्यालु बढेको थियो। ठ्याक्कै उल्टो हामीले बुझ्दा चाहिँ उल्टो बुझिहाल्नु। ठ्याक्कै उल्टो। अब यो डिभ्यालुएटको ठाउँमा के भन्छ, रिभ्यालुएट होइन, भ्यालु बढेको छ भने चाहिँ घटाउनु पर्यो, डिभ्यालुएट भएको छ भने जोड्नु पर्यो। डिभ्यालुएट हुने बित्तिकै पैसा धेर चाहियो भन्ने सम्झिहाल्ने। अब भ्यालु इन्क्रिज भयो भने पैसा त्यो थोरै पैसा भए पनि काम गरिहाल्छ भन्ने हो। आफूसँग डिभ्यालुएट भएको बेला रुपिजमा थियो भने चाहिँ घाटा लाग्छ, डलरमा थियो भने चाहिँ फाइदा हुन्छ। तर यो हाम्रो डलरको चाहिँ भ्यालु घट्ने ओर्ने भन्दा नि हामी त नेपालमा बसेर काम गर्दा चाहिँ नेपाली रुपिजको एक्सपेक्टमा कुरा गर्ने भएकोले डलरको भ्यालु घट्यो भन्नुभन्दा हामी नेपाली करेन्सीको भ्यालु बढो भन्छौँ, हामी डलरसँग सम्झौता गर्छौँ। त्यसरी बुझ्ने न चाहिँ तैँले भनेको क्वेसन हो करेक्ट, तर हाम्रो क्वेसन चाहिँ डलर यस्तो हो भनेर हामीलाई आउँदैन। हामी नेपाली रेस्पेक्टमा बस्ने हो होला। डलरको नि भ्यालु डिभ्यालुएट हुन्छ। डलरको डिभ्यालुएट हुँदा हाम्रो चाहिँ के भएको त भन्दा भ्यालु एड भएको हो र हाम्रैलाई रेस्पेक्टबाट हिसाब आउने हुन्छ। त्यसमा त्यस्तो हुन्छ। यहाँ मैले अलिकति यसलाई त्यही कुरोलाई अलिकति बुझाउनलाई सेलिङ रेट र बाइङ रेट भन्ने। हजुर के भन्नु खोजेको? त्यो सेलिङ र बाइङको त हुँदैन कि क्वेसनमा। एक्जाममा क्वेसन आउँदा चाहिँ के हो त्यही भएर आउँछ क्या, त्यहाँनिर त्यत्रो आपत्ति हुँदैन। त्यो तिमीहरूको सेटमा त्यसरी दिएको छ, त्यो झुकिएको क्या, त्यो झुकिएको हो, त्योसँग टेन्सन नल्याउ न तिमीहरू। क्वेसन चाहिँ कन्फर्म हुन्छ यसरी, यति हो यो हो भन्ने। अब यहाँ यही मैले अघि भनेको थिएँ, इन मनी एक्सचेन्ज डिभ्यालुएसन मिन्स वी हेभ टु स्पेन्ड मोर मनी टु बाई एनदर करेन्सी, सो वी हेभ टु एड इट भन्ने हो। यो तैँले अहिले भनेको कन्फ्युज क्वेसनलाई हटाउनलाई मैले यो गरेर यहाँ राखेको छु। इन मनी एक्सचेन्जमा चाहिँ डिभ्यालुएसन मिन्स वी हेभ टु स्पेन्ड मोर मनी टु बाई एनदर करेन्सी। अरू कुनै करेन्सीलाई किन्नको लागि चाहिँ बढी पैसा हामीलाई चाहिन्छ डिभ्यालुएसनको अर्थ, त्यसैले एड गरिएको हो यो भन्ने बुझ्नु पर्यो। बस ओके, अगाडि बढेँ। इशिका सुनिरहेछ? यस सर। क्वेसन देखिन्छ? देखिरहेछ। After 10% devaluation in Nepali rupees, a man buy $125 with rupees 10,120. How many Nepali rupees would have been required to buy a same amount of dollar before devaluation? यसलाई के गर्ने होला? रेट छैन। अब यहाँ रेटै आफूले बनाउनु पर्ने छ। म कसलाई गर्छु भने लुनालाई। हजुर। यसको के गर्ने होला? रेट छैन। हेर्दै
छ 10% डिभ्यालुएसन भएको छ। क्वेसन त अहिलेको जस्तै हो, तर अब यहाँनेरि तिमीहरूले बुझ्नु पर्यो के भन्दा अ म्यान छ मेरो यो यहाँनेरि यो आउँथ्यो त पेन इरेजर लेजर हाइलाइटर। ल यहाँनेरि हामीले बुझ्ने कुरो के हो भने अ म्यान बाई सुरजले हात उठाउँदैछ ल, म सुरजलाई हान्ने गर्छु। यहाँ सर्च गर्न पाउनुहुन्छ नि त सुरज कितालमा आइहाल्दो रहेछ नि। सर त 125 र त 1000 कति 10120 बाट आइहाल्छ नि त। हो के भन्नु थियो? A man buy US dollar 125 with rupees 80. 10,120 रुपिज चाहिँ साट्दाखेरि चाहिँ $125 पायो अरे। भनेपछि $1 बराबर कति रुपिज भयो त भन्दाखेरि योलाई डिभाइड गर्दाखेरि $1 को भ्यालु आइहाल्यो। अब यसलाई मैले अगाडि बढाएँ। यहाँनिर हेर्न सक्छौ आफ्टर 10% डिभ्यालुएसन इन नेपाली रुपिज भनेको छ। अब यो 10% डिभ्यालुएसन भएपछिको पैसा दिएको हो यहाँनिर चाहिँ। त्यसैले 10% डिभ्यालुएसन हुँदाखेरिको भ्यालु चाहिँ हाम्रो $1 = 80.96 रहेछ। यो किन भन्दा हाम्रो यो जुन क्वेसन छ यो क्वेसन भनेको त यो 125 ले यसलाई डिभाइड गर्दाखेरि आको $1 = को भ्यालु त त्यतिखेर त 10% डिभ्यालुएसन भइसकेको रेट आयो त्यो हाम्रो। भनेपछि हाउ मेनी नेपाली रुपिज वुड हेभ बीन रिक्वायर्ड टु बाई द सेम अमाउन्ट अफ डलर बिफोर डिभ्यालुएसन। बिफोर डिभ्यालुएसन चाहिँ निकाल्नु पर्यो हामीले। अरू बेला आफ्टर निकाल्दै थियौँ, यसमा हामीले बिफोर निकाल्नु पर्ने भयो। त्यसो गर्दा अब डिभ्यालुएसन इन नेपाली रुपिज मिन्स इन्क्रिज इन US डलर। यो कुरो थाहा छँदैछ, अहिले प्लस गर्ने। लेट द प्रिभियस भ्यालु अफ US डलर बी X। सुरुमा $X थियो होला, थाहा छैन। देन अब यो चाहिँ न्यू रेट, यहाँनिर हाम्रो न्यू रेट चाहिँ के हुने भयो भने म यहाँ पेन लिन्छु र यिनीहरू म रफली अलिकति बुझाउँछु। यहाँनिर चाहिँ हाम्रो न्यू रेट, माउस पनि छैन कि, न्यू रेट चाहिँ हाम्रो के हुन्थ्यो त भन्दाखेरि नेपाली रुपिज हैन अथवा डलर रुपिज प्लस 10% अफ त्यो रुपिज हुन्थ्यो यहाँनिर यो भ्यालु गर्नलाई। त्यसैले हाम्रो न्यू रेट चाहिँ हुने भयो 80.96। हाम्रो न्यू रेट चाहिँ 80.96 हुने भयो गरेर एन्सर चाहिँ के गर्दा त भन्दा सुरुको भ्यालु कति थियो थाहा थिएन। सपोज X थियो, त्यो X प्लस 10% अफ X गर्दा अघि हाम्रो अर्को क्वेसनमा के आएको थियो त भन्दा 104.28 प्लस 5% अफ 104.28 गर्दा नयाँ रेट आएको थियो। यहाँ पनि त्यही त्यो 104.28 अघिको क्वेसनमा भने जस्तो चाहिँ अहिले थाहा छैन। त्यसैले X मा 10% डिभ्यालुएसन हुँदा अफ X को हुँदा चाहिँ 80.96 आउँछ। यसलाई सल्भ गर्न सकिहाल्छौ तिमीहरू। सल्भ गर्दा X को भ्यालु यो आयो।
अब यहाँनिर चाहिँ हेन्स द प्रिभियस भ्यालु अफ $1 बिफोर द डिभ्यालुएसन इन नेपाली रुपिज इक्वल्स टु 73.6 भन्ने यो हाम्रो एन्सर आइहाल्यो। यो चाहिँ रेट आयो, रेट। हामीले हेर्न सक्छौँ यहाँ क्वेसनले कति मात्रै भनेको थियो, के भनेको थियो भने हाउ मेनी नेपाली रुपिज वुड हेभ बिन रिक्वायर्ड टु बाई द सेम एमाउन्ट अफ डलर बिफोर डिभ्यालुएसन। सेम एमाउन्ट अफ डलर मिन्स 125 को एमाउन्ट चाहिँ कति हुन्छ होला भनेको छ। कति हुन्थ्यो होला त्यतिखेर, त्यतिखेरको रेट त हामीलाई थाहा छैन। हामीले त्यो रेट चाहिँ अब हामीले यहाँ निकालिसक्यौँ 73.6। अब क्वेसनले भने बमोजिम टु बाई द सेम एमाउन्ट अफ डलर बिफोर डिभ्यालुएसन को मतलब द्याट इज बाई $125 विथ रेट अफ 73.6। अहिलेको रेटले, अहिले यो निकालेको यो रेटले कति हुन्छ भन्दा त्यो डलरलाई मल्टिप्लाई 125ले मल्टिप्लाई गर्दाखेरि गेट एन्सर आइहाल्छ। यहाँनिर अघि डिभ्यालुएसन भएपछि विचार गर त, डिभ्यालुएसन हुँदा 10% डिभ्यालुएसन हुँदा चाहिँ 10,120 चाहिँदो रहेछ। तर त्यो डिभ्यालुएसन हुनुभन्दा अगाडि नेपाली 10 रुपियाँ बढी भ्यालु हुँदै गर्दा चाहिँ 9,200 भए पनि $125 आउँदो रहेछ भन्ने कन्क्लुजन हो हाम्रो, र एन्सर पनि यो हो। हेन्स $9,200 would have been required to buy the same amount of dollars before devaluation. नबिग्रेको के स्क्रिनसट केही गर्छौ भने पुरा यहाँ छ। अघि बढौँ सुरज। अब अलिकति कमिसनको भएको छु। क्वेसन लेख, टिप, स्क्रिनसट गर, केही गरेर। वर्षा त मजाले मुस्कुराउँदैछ त, क्वेसन सार्दैछस् कि? सार्दैछु। म्युट हो, अब धेरै हल्ला गर्छस्। अब हाम्रो आई सोनी, सोनी हेडफोन लगाउँदैछ। के छ सोनीको, पढ्दैछ? स्पन्दन हजुर सर। के छ क्वेसन, ठिकै छ नि होइन? यतिको त ठिकै छ सर। अब आज चाहिँ मैले हाम्रो क्वेसन यो थियो। अब तिमीहरूले गरेको छौ कि के छौ जस्तो यसमा हेर, यसको अलिकति
हाम्रो सुरुको यहाँ दुईवटा रेट दिएको छ, तिमीहरूले यहाँ हेर्न सक्छौ। म यहाँ हाइलाइटर युज गर्छु। दुईवटा रेट छ यहाँनिर, एउटा डलर इक्वल्स टु रुपिज, यसरी पाउन्ड स्टर्लिङ इक्वल्स टु रुपिज, अर्को छ डलर इक्वल्स टु रुपिज। र हाम्रो 10% डिभ्यालुएसन भएको छ। अब यहाँनिर तिमीहरूले अब हामीसँग यहाँ हेर है, डलर छ पैसा। यहाँ चाहिँ दुईवटाको कुरो गर्नु पर्यो हाम्रो। नेपाली रुपिज त डिभ्यालुएसन भएपछि कुन कुनको रेस्पेक्टमा डिभ्यालुएसन भयो? पाउन्डकोमा पनि भयो, पाउन्ड स्टर्लिङमा नि भयो, डलरमा नि भयो। दुईचोटि हामीले गर्नुपर्ने भयो। यहाँनिर जस्तो हेर, एउटा हाम्रो सुरुमा डलर 1 इक्वल्स टु रुपिज 78 थियो, यहाँ गिभन यो। र यहाँनिर चाहिँ 10% आफ्टर 10% डिभ्यालुएसन भनेको छ हेर। त्यसैले अब यो 78 मा 1 डलर अब हाम्रो आउँदैन। 1 डलर पैसा किन्न जाँदा 78 रुपिजमा आउँदैन। नआउने भइसकेपछि हाम्रो अब प्लस 10% गर्नु पर्यो। अब मैले अलि स्पिड लाग्छु, यो अघि बुझाइसकेको छु मैले। भनेपछि अब 1 डलर लिनलाई हाम्रो 85.8 रुपिज चाहिने रहेछ अब डलर किन्नलाई। अब नाउ use new conversion rate to convert $4167 into Nepali currency, and you can get the value in pound after 2% commission to the bank. बैंकलाई 2% कमिसन पनि दिनुपर्ने हुन्छ है, त्यो हामीले निकाल्नुपर्छ। र अब यसमा चाहिँ अल्सो यो छ यहाँनिर 1 पाउन्ड स्टर्लिङ इक्वल्स टु 122.33 रुपिज छ। यसको पनि 10% डिभ्यालुएसन हुँदाखेरि प्लस 10 गरियो, यहाँ हेर्न सक्छौ। यो भयो नयाँ रेट है। अब त्यसो गर्दाखेरि अब हामीलाई यसलाई डलरमा चेन्ज गर्ने हो भने हामीले 4167 इक्वल्स टु रुपिज 4161 इन्टु 85.80 रुपिज भयो यहाँनिर। यो नयाँ रेटले, यो रेटले मल्टिप्लाई गरियो। नाउ 3% कमिसन सुड बी गिभन टु द ब्याङ्क। ब्याङ्कलाई 3% कमिसन दिनु पर्यो अझै हामीले। अब त्यो त ब्याङ्कले काम गरे बापत त्यतिकै गरिदिँदैन। नगरिदिसकेपछि हाम्रो 3% जाने भयो यसको, यो पैसाको यसको 3% गयो यहाँनिर। 357 माइनस 3% अफ रुपिज यति गरेर गर्दाखेरि चाहिँ हाम्रो कति हुने रहेछ त पैसा भन्ने कुरो अब त्यहाँ आउने भयो। अब यसले एन्सर केमा निकाल्नु भनेको छ? आफ्टर 10% डिभ्यालुएसन अफ नेपाली रुपिज एन्ड allowing 3% commission to the bank, how many pound can be bought with the amount of rupees भनेको छ यहाँनिर। अब यो तिमीहरूले यो यति गरेर यहाँ जुन एन्सर आउँछ कम्प्लिट छैन है यो। यहाँ जति एन्सर आउँछ यसलाई सल्भ गर्दा त्यो आएको एन्सरलाई चाहिँ हाम्रो यो रेटले अब हाम्रो अघिको रेट यो आएको छ, यो 122.33। यसबाट आएको एन्सरलाई यो भ्यालुले, यो रातो यहाँ इक्वल्स टु आएको एन्सरलाई यो मैले रातो हाइलाइट गरेको रेट हाइलाइट गरेको भ्यालुले मल्टिप्लाई गर्यो भने चाहिँ टु गेट एन्सर इन पाउन्ड स्टर्लिङ, पाउन्ड स्टर्लिङको एन्सर प्राप्त गर्छौँ।